Hey guys, welcome back to the podcast. I'm Ayush. And I'm Bachan. And this podcast is basically we talk about movies, TV shows, games, and everything not in between, as I always say. And then we are like kind of thinking of what to talk about next one, right? Because we've kind of like exhausted our topics. अनि we're like just thinking about के चाहिँ इन्ट्रेस्टिङ हुन सक्ला कुरा गर्दा गर्दा भन्दाखेरि अनि ठ्याक्क बच्चनले चाहिँ एउटा त्यो स्टेटमेन्ट एउटा भनेको थियो नि तिमीले त्यो स्टेटमेन्ट भन न एक्चुअली अनि त्यसपछि म फेरि एड गर्छु मैले धेरै भन्दा थिएँ स्टेटमेन्टहरु त्यसमा You say something or allure of he says something in the lines of okay म त्यो चाहिँ के थियो भन्दाखेरि लाइक how about talking about this allure of this anti-hero or this anti-villain characters भनेपछि मलाई चाहिँ ठ्याक्कै इन्ट्रेस्टिङ चाहिँ लागिहाल्यो नि सुरुमा बिकज एन्टी हिरो भन्ने कुरा चाहिँ इट्स लाइक अलवेज बिन इन द ब्याक अफ माइन्ड सधैँ सुनिरहेकै क्यारेक्टर अनि थाहा भएकै क्यारेक्टरहरू जस्तो लागेको थियो मलाई एन्टी भिलेन भन्ने कुरा चाहिँ मलाई कहिले पनि लाइक आई नेभर थट अफ इट हुन्छ नि अनि कहिले पनि मैले रिसर्चहरू अथवा केही आर्टिकल पनि त्यस्तो केही पढाएको थिइनँ कि तिमीले भन्यो त्यो हुँदो रहेछ या त्यस्तो पनि भनेर भन्यो अनि आई आक्स के हो भनेर अनि तिमीले खोइ त्यस्तो आन्सर भन्दा हाम्रो अनि विजर एकछिन 5-10 मिनट चाहिँ एकछिन त्यतिकै हामी के चाहिँ हो भन्ने कुरा कन्फ्युज हुन थाल्यो कि हामी अनि के वाट सुड वी टक अबाउट भने जस्तो भइरहेको थियो पडकास्टमा अनि यसो सोचेँ हामीले अनि बरु पडकास्टमै त्यही नै गरौँ त वाट इज इट भन्ने डिस्कभर नै गरौँ भने जस्तो हो सो दिस एपिसोड माइट बी अ लिटल बिट डिफरेन्ट देन वाट वी बिन डुइङ तर पनि लेट्स जस्ट लाइक एउटा लर्निङ कर्भ जस्तो एपिसोड निकाल्छौँ जस्तो पनि लागेको हुन्छ नि सो सिन्स वी आवर सेल्भ ह्याड दिस वान आइडिया अफ अ एपिसोड तर वी स्टिल डोन्ट नो वाट टु टक अबाउट इट अथवा त्यो भनेको के भनेर थाहा छैन हामीलाई सो लाइक इफ युआर एक्चुली वाचिङ अस अगाडिदेखि नै so this will be kind of like a bonding moment just hamro that we're also learning and through us maybe you might also learn something new or maybe not no so we might just not learn anything funny let's just explore it just to lie malai okay so like yeah let's just start like you have a couple of things that you researched research भन्दा नि I opened something पढ्दाखेरि खासै नबुझेँ so basically कहाँसम्म चाहिँ पुगेको थिएँ भन्दाखेरि villain anti-heroes anti-villain कुरा हुँदाखेरि I just randomly typed के हुन्छ नि लाइक टपिक त भन्यो anti-villain भन्दै हुँदैन क्या लाइक I was feeling like मैले कोइन गरेको टर्म हो क्या हो त्यस्तो गरेर राइट सर्च गरेको यति आर्टिकलहरू रहेछ के भने जस्तो भइदिरहेको अनि लाइक अनि अफ क्यामेरा सो वी बिन टकिङ अबाउट नि के हो के भनेको भेरी कन्फ्युज स्टिल जस्ट यति मात्र थाहा छ कि अहिले भन्नु पर्यो भने लाइक कुनै पनि स्टोरीको क्यारेक्टर मोल्डहरू हेर्ने हो भने क्यारेक्टर मोल्डको स्पेक्ट्रममा देयर आर हिरोज इन वान एन्ड देयर आर भिलेन्स इन अदर एन्ड समवेयर इन बिट्विन देयर आर एन्टी हिरोज एन्ड एन्टी भिलेन्स त्यति मात्र छ थाहा भएको हामीलाई बट डु यु थिङ्क यु क्यान नाउ डिफाइन वाट इज एन्टी हिरो अर एन्ड वाट इज एन्टी भिलेन inner peace let me just try it मलाई के लागेको छ म त्यो भन्छु then you just say if I'm wrong or right हुन्छ तिमीलाई पनि थाहा छैन तर let's just try to figure it out हैन ओके सो मेरो पर्सेप्सन अफ एन्टी हिरो चाहिँ के थियो भने पहिलादेखि नै मलाई एन्टी हिरो भन्ने बित्तिकै डेडपुलहरू जस्तो क्यारेक्टर याद आउँछ किन दे आर काइन्ड अफ लाइक एन्टी हिरोज अथवा डेथ स्ट्रोक भनौँ होइन लाइक भेरी ठ्याक्कै सिमिलर क्यारेक्टर्सहरू छ दुइटा होइन अनि एन्टी हिरो भन्ने बित्तिकै मलाई चाहिँ के लाग्छ भने हिरो त हिरै हो यु डु रुट फर डेडपुल हुन्छ नि अनि हि हेज दिस किनकि एउटा मिसनमा गइरहेको छ नि इज अलवेज डुइङ समथिङ फर द गुड नै हो तर द वे हि डज इट इज अलवेज रङ के हुन्छ नि डेडपुल त अझ अलिकति झन् एकदमै एक्सेन्ट्रिक क्यारेक्टर भयो त्यो भन्दा पनि अझ लेट्स टक अबाउट लाइक क्यारेक्टर्स मेबी लाइक पनिसर भने जस्तो हुन्छ नि त पनिसरको कुरा गर्ने हो भने हि इज अ गुड गाई हुन्छ नि तर हि इज अलवेज रनिङ अराउन्ड विथ टन्स एन्ड टन्स अफ एम्युनिसन एन्ड मेसिन गन्स भने जस्तो हुन्छ नि जिउभरि गन्ज लिएर हिँडेको छ अनि एउटा के राम्रो काम गर्नु छ त बट देन उसको अप्रोच चाहिँ सधैँ भाइलेन्ट हुन्छ क्या इज अलवेज गोइङ गन्स ब्लेजिङ एन्ड अल हुन्छ नि लेदर ज्याकेट लाएर हुन्छ नि पुरै ढाङडुङ गर्दै हिँडिरहेको हुन्छ अनि सोच्दाखेरि त्यो त रङ हो नि त फेरि गन भाइलेन्स त अभियसली रङ हो नि त होइन गन एज इट्सेल्फ नै एउटा त्यो टुल नै एउटा टु युज इट एज अ अफेन्सिभ उसमा युज गर्नु नै रङ हो नि त खासमा अनि त्यो सोच्दाखेरि चाहिँ अनि मेरो कन्सेप्ट र मेरो थट हुन्छ नि द्याट रिभल्भ्स अराउन्ड एन्टी हिरोज चाहिँ त्यही नै हो कि डुइङ समथिङ फर द गुड तर द वे यु डु इट इज रङ भने जस्तो कि हुन्छ नि अब त्यसलाई लिएर ठ्याक्कै त्यसको अरू अपोजिट स्पेक्ट्रममा एन्टी भिलेनलाई हेर्ने हो भने चाहिँ अहिले म चाहिँ आर्टिकल के पनि पढाएको छैन राम्रोसित अलिअलि हेरेको थिएँ मैले खासै बुझाएको पनि थिएन अनि अब मेरो डेफिनेसन अनुसार डुइङ समथिङ फर द गुड तर इन अ ब्याड वे हो भने त्यसको ठ्याक्कै अपोजिट त डुइङ समथिङ ब्याड तर इन अ सिग्निफिकेन्टली नट ब्याड वे के भने मैले उल्टो भने फेरि मैले पनि उल्टो भने doing something bad but in a less menacing way in kind of like a good way भनौँ न एकदम इजी टर्ममा बुझ्ने हो भने एन्टी हिरो भनेको डुइङ समथिङ गुड इन अ ब्याड वे हो भने एन्टी भिलेन भनेको डुइङ समथिङ
ब्याड इन अ गुड वे भनौँ न एकदम बेसिक उसमा भन्ने बुझ्ने हो भने सो मैले बुझेको चाहिँ त्यति हो क्या हुन्छ नि अनि फेरि त्यही बुझ्दाखेरि पनि त्यही कन्ट्राडिक्टरी भयो कि जस्तो लाग्यो कि एन्टिभिलन डेफिनेसन हुन्छ नि र डुइङ समथिङ के अरे ब्याड भने चाहिँ ब्याड भइसक्यो होइन तर इन अ गुड वे हाउ डु यु डु समथिङ ब्याड इन अ गुड वे भने जस्तो हुन्छ नि जस्तै त्यही लाइक हाइपोथेटिकल एक्जाम्पल हेर्दाखेरि लाइक हाउ डु यु मर्डर समबडी इन अ गुड वे त्यही भने एकदम भाइ म टुक्रा टुक्रा गर्दिनँ यहाँ नसामत काट्छु भन्यो मलाई ठ्याक्कै एउटा दिमागमा चाहिँ के पनि कस्तो कस्तो आयो भने लाइक समथिङ लाइक अ ब्याङ्क हाइस्ट हुन्छ नि ब्याङ्क हाइस्ट अथवा समथिङ लाइक मिस्टर रोबोटहरूमा गरे जस्तो त्यो टिभी सोमा गरे जस्तो लाइक दे आर एक्चुली टार्गेटिङ द 1%ers अफ द वर्ल्ड हुन्छ नि हो लाइक रियली वेल अफ एउटा हाइपोथेटिकल हाइस्ट मुभी क्रिएट गरौँ न होइन एउटा ग्रुप छ अनि जस्तो मलाई मनी हाइस्ट पनि छ त्यसको एस्पेक्टहरू हुन्छ नि you're taking money from the big guys or the government or the ones on top who are not treating the people properly when as they're not doing what they should be doing when as but then Robin Hood go example Robin Hood he steals money from the rich and gives it to the poor so is he an anti-villain when as or is he still anti-hero when I two concept made new because stealing this is wrong on the goal the wrong but yeah doing something bad तर you know for a good way भने उसको मोटिभ चाहिँ गुड भने जस्तो हुन्छ नि ओके सो मेबी that might be एन्टी भिलेनको खालको एस्पेक्टमा पनि maybe not हुन्छ I don't know so okay basically like I have this article out here that त्यसले चाहिँ डिफरेन्स मोडल गरेको छ हैन एन्टी हिरो र एन्टी भिलेन alright बेसिकली भन्दाखेरि के भनेको छ भन्दाखेरि द एन्टी हिरो does the right thing but maybe not for the right reasons okay बुझ्यो okay kind of त्यसपछि एन्टी भिलेनको चाहिँ के रहेछ भन्दाखेरि द एन्टी भिलेन डज द रङ थिङ बट देयर मोटिभ्स आर अफ्टन नोबल भने चाहिँ रोबिन हुडको त अलमोस्ट मिलियन थियो नि एक्जाम्पल मैले भनेको एन्टी भिलेनमा यार त्यस्तो लाइक ओके देन इज रोबिन हुड एन्टी भिलेन पो रहेछ अनि त्यो त हिरो क्यारेक्टर भन्छ त्यो त खोइ अब ओके फेरि एडिट गर्दा एन्टी हिरोले चाहिँ के भनेको छ भन्दाखेरि एन्टी हिरो डज द राइट थिङ बट मे नट बी फर द राइट रिजन्स ओके सो भने चाहिँ उसको मोटिभ चाहिँ माइट नट बी टु डु इट भने जस्तो टु अचिभ द्याट राइट थिङ भने जस्तो भयो नि त त्यसो सो ही माइट सेभ द वर्ल्ड बट के भन्दा मे नट बी द राइट रिजन भन्दाखेरि कि ही माइट सेभ द वर्ल्ड बट नट फर द पिपल आई डोन्ट नो इट्स स्टिल सो कन्फ्युजिङ के हुन्छ नि either that or either this article is stupid हुन्छ नि हामीले नबुझायो कि आर्टिकलले नबुझायो थाहा छैन एन्टी भिलेनको के छ भन्दाखेरि डज द रङ थिङ बट देयर मोटिभ्स आर अफ्टन नोबल यो चाहिँ आई थिङ्क जस्तै एन्टी भिलेनको एउटा कुरा चाहिँ आई क्यान कनेक्ट चाहिँ कुन पोइन्ट भन्दाखेरि लाइक थेनोसलाई लिएर इन्फिनिटी वारको थेनोसको आर्कलाई लिएर चाहिँ आई थिङ्क एन्टी भिलेनको डेफिनेसन चाहिँ म भन्न सक्छु जस्तो लाग्यो त्यसमा बिकज डज द रङ थिङ भन्दाखेरि वाट इज ट्राइङ टु डु इज लाइक वाइप आउट हाफ अफ द युनिभर्स द्याट इज अ भेरी रङ थिङ टु उसले त ग्लोबल लेभलमा जेनोसाइड कमिट गर्ने सोचिरहेको नि त उसको त प्लान के थियो नि त उसको गोल त त्यो होइन नि त उसको गोल हाफ अफ द युनिभर्स भन्दा नि इज लाइक ट्राइङ टु ब्रिङ द वर्ल्ड इन अ ब्यालेन्स भनेर द युनिभर्स इन ब्यालेन्स हो नि त उसको मेन गोल त टु डु द्याट उसको मेथड चाहिँ टु वाइप आउट द हाफ अफ द लिभिङ बिङ्स भयो क्या उसको जस्तो त्यही ब्रिङ ब्यालेन्स इज एक्चुली उसको त मोटिभ भयो नि त यसो सोच्दा ठिकै पनि हो नोबल टु स्टेसन्समा नोबल अब के भन्दा अब इन थ्योरी चाहिँ नोबल होला अहिले सोच्दा पनि त्यही त नि द वर्ल्ड इज सो ओभर पपुलेटेड अहिले हाम्रो अर्थ मात्रै हेर्ने भने अर्थ त हामीलाई थाहा छैन होइन द वर्ल्ड इज सो ओभर पपुलेटेड एन्ड त्यसले गर्दाखेरि धेरै ह्याम्पर भइरहेछ इन्भाइरोमेन्टमा होस् कि केमा होस् द राइट थिङ टु डु वुड बी टु ब्रिङ ब्यालेन्स इन दिस वर्ल्ड तर त्यसको प्रोसेस त छैन नि त अर्को सो यसको इक्जाम्पल लिने हो भने थेनोसले चाहिँ के गर्यो भने he just used the method of using the stones to wipe out half of the living beings. Okay. So that way usko goal to achieve bhayo ni ta. So I guess yeah, kind of like making sense a little bit I guess. I think the anti-villain ko jun definition le bhane त्यसमा चाहिँ Thanos चाहिँ Thanos को example बाट चाहिँ हल्का बुझ्न सकिन्छ जस्तो लाग्यो. Right. अर्को example I think would also be from the Black Panther Killmonger. Oh yeah. Because I think usko what he was also trying to beat a war एक तरिकाले against the world. But his motive were very एक तरिका noble नै थियो एक तरिकाले भन्दा नि like because he was trying to oppress them that oppressed his race for generations.
So त्यो डेफिनेसनमा क्यान यु भनेपछि त्यो एक्जाम्पल लिएर वी क्यान से अबाउट द वी क्यान हेभ आइडिया वाट एन एन्टी भिलेन इज काइन्ड अफ है यस्तो हुन्छ कि अहिले दुईवटा क्यारेक्टर द्याट्स ल आई थिङ्क आई अन्डरस्ट्यान्ड भने जस्तो हुन्छ वेन यु ब्रिङ अदर क्यारेक्टर्स एन्ड थिङ्क अफ अदर क्यारेक्टर्स दिमागमा कन्फ्युज हुँदै जान्छ कि फेरि अझै पनि हुन्छ नि त्यो अझै मिलेन क्या हो भने जस्तो फिल भइहाल्छ देयर आर सर्टेन क्यारेक्टर्स आई हेभ लिस्टेड तिमीले सोचेछौ होला लाइक म अझै कन्फ्युज चाहिँ एन्टी हिरोमा हुन थालेँ कि यता फेरि लाइक डज द राइट थिङ बट मे बी नट फर द राइट रिजन्स So does the right thing, but maybe not for the right reasons. भनेपछि अरू नि के गर्दा गर्दा राइट भएको जस्तो के भने मैले त बुझिनँ जस्तै ल राइट थिङ जस्तै इफ द वर्ल्ड इज कमिङ टु एन एन्ड राइट थिङ वुड बी टु सेभ इट मे नट बी फर द राइट रिजन भनेको अल्छीलाई आज म गरिदिन्छु भनेर गरे हो के हो त त्यो मेबी आई डोन्ट नो ल डेडपुलको हेर्ने भने ल डेडपुल एज अ क्यारेक्टर हेऱ्यौँ भने त्यसको मोटिभ के छ त्यसको मोटिभै हुँदैन कहिले पनि मेबी द्याट्स वाट दे ट्राइङ टु से हुन्छ नि And Deadpool, like, let's think of some other traditional superhero one. Deadpool is in itself a very unique and weird character. In a fourth wall, break garna huncha. Usko example bhanda let's the Punisher ko kura liyo भने पनि can you think of an example justify गर्न सक्ने statement? Not really के हुन्छ नि त्यही मलाई अझै कन्फ्युजन र पनिसर भन्दा नि ल लेट्स अझ एकदमै ब्रोडली चिनिने भने त ल लेट्स टेक ब्याटम्यान एज अ क्यारेक्टर हुन्छ नि Okay. Would you place him as a hero or an anti-hero? So के भनेछ भन्दाखेरि राइट थिङ बट मेबी नट फर द राइट रिजन तर यो डेफिनेसनको हिसाबमा हो भने त ब्याटम्यान इज सुड बी अ हिरो किनकि हि इज डुइङ द राइट थिङ एन्ड फर द राइट रिजन तर उसको मेथड इज रङ नि त फेरि मेथड इज रङ त्यो एन्टी भिलेन भयो डज द रङ थिङ बट देयर मोटिभ्स आर आफ्टर नोबल यसलाई काउन्टर गर्ने कुनै आर्टिकल छ अर्को अनदर आर्टिकल द्याट माइट एक्सप्लेन वाट एन्टी हिरोज एन्ड एन्टी भिलेन्स आर या किनभने मलाई किनकि यो आर्टिकल पनि काइन्ड अफ अलिकति सेल्फ कन्फ्युज भयो कि जस्तो लागिरहेछ कि मलाई ब्याटम्यानलाई एन्टी भिलेन त भन्नै मिल्दैन नि होइन एन्टी भिलेनमा त पर्दैन नि ब्याटम्यान त केही गरेर पनि हुन्छ नि मेरो नलेज बेस स्याटर भइरहेछ त को हो त्यो राइट लाइक टिपिकली अरू कुन क्यारेक्टर छ तिमीलाई जुन लाग्छ कि एन्टी हिरोज भनेर चिनिने क्यारेक्टर कुन लाग्छ तिमीलाई अरू जस्तै आई थिङ्क जस्तै अर्को रूपमा जाँदाखेरि चाहिँ आई थिङ्क ज्याक स्प्यारोलाई चाहिँ वी क्यान कल एन्टी हिरो जस्तो लाग्यो एन्टी हिरो अनि लाइक त्यो डेफिनेसन अनुसार चाहिँ ठ्याक्कै मिल्छ त्यो डेफिनेसनमा चाहिँ त्यो डेफिनेसनमा चाहिँ मिल्ने कुरा छ फेरि त्यो So when you see somebody like Jack Sparrow is anti-hero. Yeah, because he's never actually doing things for the better thing. He's always doing it for himself, Hasma. तर उसले आफूलाई बचाउँदाखेरि नै kind of always ends up being it for the good one. As हुन्छ नि he's always trying to save his ass or trying to find Rom or trying to find a girl हुन्छ नि for himself for his own gain. तर त्यो गर्दा पनि he's always kind of helping the good cause भने जस्तो के हैन yeah के पेटायो त्यसो जस्तो एन्टी-हिरोको मिनिङ लेट्स से एन्टी-हिरो इज अ प्रोटैगनिस्ट हु ल्याक्स सम अफ द कन्भेन्सनल एट्रिब्युट्स अफ अ ट्रेडिसनल हिरो लाइक करेज अर मोरालिटी व्हेन देयर एक्सन्स आर अल्टिमेटली नोबल दे डोन्ट अलवेज एक्ट फर द राइट रिजन त्यो रिजन्स के हो बुझ्न मलाई या त्यही त मेन कन्फ्युजन त्यही भयो क्या मलाई पनि ओके यसले जस्तै इन दिस आर्टिकल के पनि गरिरहेछ भन्दा देयर आर टाइप्स अफ एन्टी हिरोज पनि लिस्ट गर्दा रहेछ लाइक द क्लासिक एन्टी हिरोज द फर्स्ट वान द सेकेन्ड वान इज द नाइट इन द सावर आर्मर यसमा चाहिँ अलिक फोकस गर्न मलाई है लेट्स डु द्याट पर थाहा छ मैले पनि ठ्याक्क त्यही भेटाएँ कि होइन मैले पनि खोजेको ठ्याक्क त्यही आयो मेरोमा लेट्स गो ठ्याक्क वानदेखि उसले जे जे लिस्ट गरेछ नि लेट्स जस्ट गो थ्रु इट बरु त्यो गऱ्यो भने चाहिँ अनि बरु उसले भनेको डेफिनेसन चाहिँ बल्ल अलिकति बुझ्दै हुन्छ बिकज उसको डेफिनेसन अलिकति ब्रोड छ जस्तो लाग्यो कि अनि त्यही भएर नै आई थिङ्क इट्स डिभाइडेड इन्टु मल्टिपल पार्ट्स के हुन्छ सो ओके यसले द फर्स्ट टाइप दिस आर्टिकल हेज डिस्क्राइब इज द क्लासिक एन्टी हिरो होइन टिपिकल क्वालिटी अफ अ फिक्सनल हिरो इन्क्लुड कन्फिडेन्स ब्रेभरी स्टोइसिजम intelligence, handsome looks. Handsome looks? होला नि त पढ न यो आर्टिकल अलि भयो पढ्न छाड्यो नि त मलाई and super fighting capabilities. The classic anti-hero is the inverse of these things.
self-doubting, fearful, anxious, and lacking in combat skill. In general, the character arc of this anti-hero follows them overcoming their weaknesses to vanquish the enemy. Okay. This type of anti-hero is not necessarily on the gray scale of morality, okay? Okay. They simply defy readers' preconceived notion of heroism. All right. Example is के देखो सर Bilbo Baggins को from The Hobbit. Okay. Okay. अहिले के भन्दैछ भन्नु anti part मा चाहिँ के ल्याछ भन्दाखेरि Bilbo is almost 50 years, hates adventures, loves his hole in the ground full of creature comfort. He's really just an average Joe. When he's offered a job of burglar by a party of dwarves on a mission to reclaim the stolen treasure from the dragon's smog, he politely declines, thinking they couldn't have approached a more ill-suited person. The hero part में क्या लिया we all know how this infamous hero's journey turned out. Bilbo joins the dwarves, and while he gets off to a bumpy start, he forgets his handkerchief. The audience journey allows him to discover his inner courage, from taking down strolls to stealing precious stones from dragons. The Hobbit leaves the story more self-assured than he entered it. Okay, यो चाहिँ उसको अनुसार it's like a classic anti-hero because definition चाहिँ यो रहेछ त्यसो भए. So basically classic anti-hero मा चाहिँ मैले के बुझेँ भन्दाखेरि a guy who is stripped of all those conventional superhero qualities, but is not a bad guy. Right. It's like kind of like accidentally hero भयो भने जस्तो. त्यस्तै नै भयो नि त. The character is not actually a hero. He's just an average character, or average man who is just going about his life and everything, and situationally it puts him into a situation where he has to act courageous and has to find those qualities in some ways that makes him a hero in the end. So okay, basically just finding inner courage arc one to was good. Right. So that is the anti-hero one as to why. Okay. अलिअलि बुझ्यो ना तै पनि त्यो डेफिनेसन के भनेको मा चाहिँ अल सुट भएको जस्तो लाग्यो doing the right thing but not for the right reason. The second one is the knight in the shower armor. Shower armor हैन. In terms of morality, this hero is pretty good. They know right from wrong, but are typically very cynical and don't feel that they can make a difference in grand scheme of things, otherwise known as a reluctant hero. Basically the point is, the knight in shower armor will eventually join the fight, but only when they feel they personally have something at stake in the outcome. Okay, so यसको अनुसार चाहिँ the characters that actually take part in the के भन्छ doing goody भने जस्तो हुन्छ नि, doing good of it all is he only takes part in it if he himself is somehow affected by it. Okay. त्यसको outcome ले गर्दाखेरि उ पनि affected हुन्छ भने चाहिँ he will step in to take the lead one as though that's how he becomes an anti-hero. So he's doing the right thing, but okay, this one mold ma जाउन सक्ने भयो नि त, because he's doing the right thing but not for the right reason, in the sense कि not because it should be done, because म पनि मर्न सक्छु भन्ने. Right, so यसको example दिएको छ, example चाहिँ हान्सोले दिएको छ हैन. हान्सोले के ठ्याक्कै मिल्यो नि त हैन यसमा. He is a selfish guy. So उसलाई until unless he is somehow affected by it, he doesn't step in the game. If you look at the other side of it, look like हेऱ्यो भने त he's always doing for the good नि त. He's always stepping his feet forward for the good of it, of the universe नि त. So I guess त्यहाँ चाहिँ उ चाहिँ proper hero भयो. Luke चाहिँ proper hero भयो अनि यहाँ anti hero मा चाहिँ हान्सोलो भयो. हान्सोलो भयो नि त. Right. Okay. All right. So okay, I'll get clear. Let's move to the other one. Okay, the third, the pragmatic anti-hero, now we are starting to wade a little deeper in the gray area. In a nutshell, the pragmatic anti-hero is a slightly darker version of the knight in a shower armor. They are both self-centered to a degree and reluctant to accept the role of a hero. But while the knight in a shower armor is typically slow to step into the battle, the pragmatic anti-hero is more ready to spring into action if they observe wrongdoings. Okay? So, के भयो यसमा चाहिँ? Just like if the knight in a shower armor, if possible, he will not join the battle. Like Jack Sparrow भने. So Jack Sparrow can also be knight in a shower armor भने जस्तो भयो हैन. पर्दैन परेसम्म गर्दिन भने इन्भल्भ हुँदैन भने. So pragmatic is like के भनेछ भन्दाखेरि these types of heroes are more ready to spring into action and do something than the before kind, हैन. The key difference is that the pragmatic anti-hero is also willing to do something not so good in order to achieve their goal. Okay, so this is something like बुझेको definition. हामीले अघि नै मैले पनिशरको डेफिनेसनहरु दिएको चाहिँ यसमा मिल्न आयो. Alright.
अनि एक्जाम्पल चाहिँ के छ भन्दाखेरि एडमन्ड पेन्सिभ फ्रम द क्रोनिकल्स अफ नार्निया त्यो हेरेको छैन मैले हेर्नु त हेरेँ आई डोन्ट रिमेम्बर इट ओके ओके के छ भन्दाखेरि एडमन्ड इज जस्ट दिस इज फिटिङ लेट्स जस्ट स्किप दिस यो Okay. हामीलाई थाहै नभएको कुरा चाहिँ नहेरौँ होइन Okay. जस्ट गो टु द फोर्थ वन या द फोर्थ वान इज द अनस्क्रुपलस एन्टी हिरो Intention and motives are still good here, but we have waded into some seriously murky waters in terms of action. ओके The unscrupulous anti-hero is extremely cynical, and their drive to do good is often skewed by past traumas and the thirst for vengeance. यो त टिपिकली ब्याटम्यान भयो नि त Okay, यो त टिपिकली ब्याटम्यानकै डेफिनेसन भयो नि त Batman चाहिँ मोडमा आयो भनेपछि Okay. ओके ठिक छ ब्याटम्यान जे होस् एन्टी भिलेन चाहिँ होइन रहेछ एन्टी हिरो रहेछ भने चाहिँ बुझेको होइन ठिक छ त So they generally take down a despicable villain, someone who had it coming, but instead of bringing this person to justice with a little blood on their hand as possible, the unscrupulous anti-hero can become vicious, sometimes even enjoying the acts of violence they deemed necessary. सो पनिसर ब्याटम्यान काइन्ड अफ लाइक यही एरियामा पनि पर्दो रहेछ Okay, भनेपछि ब्याटम्यान एन्टी-भिलेन होइन. एन्टी भिलेन त हुँदैन राइट Okay, the fifth one is the hero in name only. अलराइट होइन? While this anti-hero fights on the good side, their motive and values are definitely not good. ओके They might be immoral or downright sinister, only redeemable by the fact that they are not as bad as the villain. ओके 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 So भनेपछि just like the hero in name only could be considered the villain if the story was not told from their point of view. Okay, interesting word भनेको चाहिँ. ओके ओके अलराइट So के भने जस्तो basically he is in the good side, but his motives and values are not good. ओके ओके अनि they might be immoral or downright sinister, only redeemable by the fact that they are not as bad as the villain. राइट Okay, so भनेपछि the only reason he is an anti-hero is there is a better villain. काइन्ड अफ लाइक इट तर स्टिल अन द गुड साइड नि त But not the same motive and values are not good. Okay. Still on the good side. So alright. Okay, so so these kinds of anti-heroes भने चाहिँ they're not typically heroes. They're not actually even fighting for the good भने जस्तो. But they're not as bad as the main villain भने जस्तो भयो त्यो स्टोरीको लागि. Okay. Example मा जाम त like Walter example ल्याएर चाहिँ okay. So anti-part मा के छ भन्दाखेरि for most of the series the terminally ill Walter tells himself that he is his criminal activity is only to provide for his family. While they might be true at the start, the bigger motivation behind Walter's decidedly wrongdoings is his need to rebel against his own mortality. With death looming, his moral boundaries shatter as the line increasingly blurred between Walter and Heisenberg, his secret, meth-dealing identity. He murders people, chokes a child, and simply watches as his business partner's girlfriend chokes to death. If Breaking Bad had been told from the point of view of Hank or Skyler, you could certainly see Walter as the antagonist of the series. Right, very interesting. मलाई चाहिँ एकदमै मलाई ठ्याक्कै यो कुरा आउँदाखेरि I wanted to तिमीले हेरेको छैन तर कोब्रा गाई ठ्याक्कै याद आयो कि मलाई कोब्रा गाई पनि ठ्याक्कै त्यही आर्क लगाएछ कि हुन्छ नि because from the movies we always know that के Johnny is always the bad guy हुन्छ नि Johnny is always the bad guy and Daniel is always the good guy. That's how the movies portray him as. And Cobra Kai it's told from the perspective of Johnny. And every situation that happened in the first film and it's shown from Johnny's perspective and it shows how he dealt with it and how he felt in that situation. And when you watch it throughout the series, you kind of like in a way figure out that in some incidents it was Daniel who was the bully when asked in that situation. And So when I see perspective is what changes it as the funny, yeah. Which as in real life as well. Yeah. So hero part ma ke chha while viewers watch Walter's moral compass go totally of course. He does start off the show as a good person, kindly if unfulfilled father. His path toward anti-heroism starts with the introduction of his first nemesis, Cancer. Cancer is the antagonist of Walter's life, and viewers can certainly sympathize with him as he goes to great lengths to fend off his disease. Walter goes on fight
Water goes on to fight a number of other evil antagonists such as the Kingpin Gus Frings. होइन? So okay, यति नै भनेछ यसले. Right. Yeah. So is that the end of anti-hero को side यसकोबाट? There is an interesting example. He have also listed Sherlock as anti-homes. Anti-heroes. Sherlock Holmes चाहिँ anti-hero मा हाल्ने रहेछ कि Like कुन क्याटेगोरीमा हाल्दैछ रे यसले? क्याटेगोरी चाहिँ भनेको छैन. It's like anti-hero मा पर्छ भनेर. It's an anti-hero भन्ने भनेको छैन. हो यो पोइन्ट चाहिँ मैले पनि लेखेको थिएँ ठ्याक्क त्यो तल Sherlock Holmes लेखेँ अनि माइकल स्कट फ्रम द अफिस लेखेको छ कि हुन्छ नि त्यो मैले पनि लेखेको छु कि माइकल स्कट मलाई देखाउन ठ्याक्क आएको थियो कि बिकज तिमीले हेरेको छैनौ होइन बट देन द वे हि के अरे deals with things in that show हुन्छ नि he is in his mind is doing it for the good हुन्छ नि होइन उसले राम्रोको लागि नै गरिरहेछ but then the way he does it अथवा the way he treats those situations is completely wrong के हुन्छ नि the opposite of what you're supposed to do के हुन्छ नि but his intentions are always right के Michael Scott पनि he is an anti-hero के in the show के हुन्छ नि he is a racist character but he doesn't realize that he's racist के हुन्छ नि अनि अनि कति एपिसोडहरुमा there are actually episodes that actually deal with this racism को कुराहरु गर्छ sexism कुराहरु गर्छ उसले भन्दाखेरि चाहिँ he is fighting for racism भनेर गरिरहेको छ but then the way he does it is racist के फेरि हुन्छ नि उसको त्यो छ के हुन्छ नि he is also an anti-hero character हुन्छ नि yeah I get it I think भनेपछि अगाडिको डेफिनेसन पनि मिल्न गयो क्या त्यसो भनेपछि like doing the right thing but maybe not for the right reason भनेपछि not for the right reasons yeah maybe like okay Michael Scott चाहिँ मिलेन अलि मिलेन ठीक लाग्यो but Sherlock Holmes ठ्याक्कै मिलास लाग्यो because he does the right thing he solves crime but his intention is never to जस्तै उसको intention त altruismबाट जाने भन्दा नि self need बाट हो नि त he is this high functioning social he needs to prove himself that he is the best always भने जस्तो त्यो पनि हो अनि जस्तै like he has described himself as a high functioning sociopath अनि उसको especially in the series भनौं न अनि उसको दिमागले यति चल्छ कि like he needs something to occupy his brain भने जस्तो छ नि त so that is not the right reason to solve a crime नि त actually भन्ने हो नि त right I think यो एस्पेक्ट चाहिँ अझ किताबहरुमा पनि मैले किताब धेरै पढेको छैन सो I don't really know हैन तर त्यही सिरिज हेरे Sherlock हेरे जतिमा चाहिँ I think they've explored that aspect एकदम मजाले एक्सप्लोर गरेको जस्तो लाग्छ because there are scenes where he's just like I'm bored भने उसको आइकोनिक डायलॉग छ नि त हैन so he is bored so he needs के रे crime to be committed भने जस्तो के yeah I think he can be an anti-hero yeah right okay any others this China example भेटाएन so okay let's go into anti-villains हैन त all right the topic that started it off जोस anti-hero त हुनलाई खासमा अलरेडी पनि आइडिया थियो सो अलिकति इजी भयो जस्तो लाग्यो बुझ्नलाई हैन लेट्स गेट इन्टु anti-villains this way anti-villains so what is described as anti-villains is anti-villains have novel characteristics values and goals but how they strive for those goals is often questionable or downright abhorrent right so अघि के डिफेन्समा के भनेको थियो रे doing के रे doing the wrong thing but for the noble goal हैन okay like that so anti-villain basically he is a hero but using very questionable method भने जस्तो हैन त he is have noble characteristics values and goals but how they strive for these goals is often questionable right so the process method चाहिँ Thanos को example दिएको मिल्न आएन त्यसो भए त because Thanos as himself he has a lot of character in himself in his own way he is kind of noble he is doing it for उसको के रे Gamora र उसको Nebula को लागि पनि he does care about his daughters so he has those emotions हुन्छ नि त्यो सबै छ उसको लागि but then yeah के भनेको थियो यसको ठ्याक्क उसको the way he does it हैन the way he strives for the goals is questionable भने नि त हैन so yeah I guess I understand that because taking the scene from Infinity War where he kills Gamora to get the Soul Stone हैन so yeah उसको stone लिनुको reason छ to bring balance in the universe okay to that extent I understand तर to achieve that he kills his own daughter नि त so that method is questionable नि त so yeah so त्यो scene मात्र लिने भने पनि I guess अलिकति भए नि सेन्स लाग्दो रहेछ एन्टी भिलेन किन भन्न मिल्छ थानोसलाई भनेर राइट अनि त्यो भनेर याद लाइक इन्फिनिटी वारको थानोसलाई चाहिँ एन्टी भिलेन भन्न मिल्छ भने फेरि एन्ड गेमको जुन थानोस छ नि 2015 को आई थिंक फेरि त्यो चाहिँ प्रपरै भिलेन जस्तो लाग्यो भिलेनकै अन्डरमा हुन्छ लाग्यो त्यसरी नै देखाछ यहाँ है बिकज इट्स अल्सो बिकज लाइक टु डिफरेन्ट भर्जन अफ हिमसेल्फ अनि द वान इन इन्फिनिटी वार इज मच मच्योर्ड भन्छु म चाहिँ हैन देन द वान वी सी इन एन्ड गेम हुन्छ नि एन्ड गेममा चाहिँ इज काइन्ड अफ लाइक अलमोस्ट अलिकति रुथलेस अनि के भन्ने अलिकति नाइभ भनौँ न
than the version we see in Infinity Naive War. त नभनौँ ruthless नै मलाई त नाइभ पनि जस्तो लाग्छ कि हुन्छ नि बिकज इन्फिनिटी वरको थ्यानोस he actually acknowledged के भन्छ Avengers के टोनी स्टार्कलाई he actually admires him in a very weird way हुन्छ नि तर when you look at it in Endgame he's just there like then he's sitting like a boss waiting for the trio of Marvel to come and confront him so he can just kill them off and he has that level of confidence and overconfidence on those like and that brings him to his ultimate doom हुन्छ नि so I guess I understand where he can be a proper villain in that and an anti-villain in Infinity War yeah त्यो लाइनमा मैले नाइफ चाहिँ किन भन्नु खोजेँ भन्दाखेरि लाइक मलाई चाहिँ के लाग्यो भन्दाखेरि इन्फिनिटी वारको थ्यानोस इज एन्टी भिलेन बिकज उसको गोल चाहिँ एउटा नोबल छ भने जस्तो हुन्छ नि ट्विस्टेड गोल भए पनि he wanted to like bring balance to the universe and in a sense he wanted to play a savior and why I feel that Thanos of the Endgame is bad भन्दाखेरि लास्टमा उसले आफ्नो गोल चेन्ज गरिदिन्छ कि लाइक he doesn't care about the balance भनेर he's just going to tear everything apart भनेर to an atom it's just chaotic so basically he wants to play god भनेर सर yeah so त्यो एस्पेक्टले नि I think the Infinity War को चाहिँ एन्टी भिलेन भन्न मिल्यो भने एन्ड गेम को चाहिँ भिलेन भन्न मिल्दो रहेछ okay so moving along के छ एन्टी हिरोज so एन्टी हिरोज versus villain हैन yeah I think we kind of covered it भर्खरै हैन types मा छौँ types of anti villains मा छौँ unless there's anything important written over there okay हैन for okay हैन के छ के हेर्दै चाहिँ yeah let's just move on yeah एउटा राम्रो पोइन्ट चाहिँ के रहेछ भन्दाखेरि फर द रिडर्स पोइन्ट अफ भ्यू एन्टी भिलेन इज अ क्यारेक्टर रिडर्स वान्ट टु सी भ्याङ्क्विस्ड एन्टी हिरोज एन्टी भिलेन्स एन्टी भिलेन्स इज अ क्यारेक्टर रिडर्स वान्ट टु सी भ्याङ्क्विस्ड हैन इभन दो देयर रिडिमिङ क्वालिटी टिपिकली लिभ्स रिडर स्टोन इन कन्ट्रास्ट एन्टी हिरो इज अ क्यारेक्टर रिडर्स रूट फर इभन दो दे आर फ्लड एन्ड पोजेस सम लेस देन नोबल क्वालिटिज इन्ट्रेस्टिङ पोइन्ट जस्तो लाग्यो त्यो चाहिँ alright But I think we have covered that in. So okay, it's like types of anti-villains they say. One, the well-intentioned extremist. Right. Both heroes and readers can probably agree that these types of anti-villains goal is in principle noble, but the way they go about trying to achieve it is simply wrong. I think Thanos example पनि. जे भने Thanos पुग्छ कि हाम्रो त यसो नि मिल्छ The second one, the article described is the noble anti-villain, the noble anti-villain. This character is a villain, but not just for the sake of it. There is a specific reason they have chosen to be a bad guy. The noble anti-villain is commonly referred as a villain with code. Something with mafia है क्या त्यसो भन्नु खोजेको यो mafia अनि कोडको कुरा आयो भनेछ नि त सो आई थिंक लाइक सम क्राइम सिन्डिकेट सम अर्गनाइज्ड क्राइम सिन्डिकेट को मान्छे भनेछ या त्यो पनि राख्न मिल्छ अनि आई थिंक यसमा चाहिँ किलमंगरलाई चाहिँ यसमा राख्न मिल्छ क्या जस्तो लाग्न थाल्यो हो र त्यो नोबल एन्टी-भिलेनमा चाहिँ villain with code हैन he has a code नि हैन र they have a standard they are not willing to break he has a code what code does he has उसको गोल छ थाहा छ like code and literally के and certain principles त छ के थिएन के हो am I getting it mixed up मलाई चाहिँ त्यो के नोटिस नभएको भएर maybe मिल्दैन होला त्यसो भए सो यसले देश एक्जाम्पल कुनै यसको लागि यसले त ड्रेको म्याल्फोय फ्रम द ह्यारी पोटर सिरिज एक्जाम्पल दैछ so why is villain भन्दाखेरि when his father fails a mission assigned to him by Dark Lord Voldemort Draco is given the perilous task of killing headmaster Albus Dumbledore right throughout the Half-Blood Prince हैन Draco attempts to kill Dumbledore through various means including a cursed necklace and poisoned mead okay villain ठीक छ some that's how he's a villain that's why he's a villain so anti मा चाहिँ के छ भन्दाखेरि all of Draco's attempts to kill Dumbledore are ill planned and fail easily at the end of the novel when he ambushes and disarms the weakened headmaster Draco is easily talked down by Dumbledore he doesn't get to do it he doesn't get to bring himself to do it in the end definition मिल्यो definition के भन्छ this is a villain with a code भनेको छ हैन yeah so he doesn't kill Dumbledore that's his code भनौं न in a way he's not killing it for just the sake of killing it if it was a typical villain he would just come and just kill Dumbledore अनि तर फेरि ड्रेकोले त नमारेको भन्दा मार्न नसकेको हो नि त नो खासमा त मार्न नसकेको भन्दा मार्न नसकेको कारण के त because he gets talked down from Dumbledore Dumbledore त्यसलाई के भन्छ मैले बिर्से के भन्छ नि he kind of like changes his mind on the okay that is kind of a code नि त
उसले एउटा आफ्नो एउटा मोरल उता राखेन त उसले ए हो I shouldn't do it भन्ने छ नि त या एउटा राम्रो यो खतरा लेन्स भेटाएँ मैले अफ्टन दिस काइन्ड अफ क्यारेक्टर्स आर मोर टक देन एक्सन राइट एक्ज्याक्टली सो भनेपछि जस्टिफाइड भयो नि त्यति बेलै जति म भिलेन हो भने पनि इन द एन्ड व्हेन यु द डीड हैज टु बी डन You can't- you द क्यारेक्टर क्यान डु इट या ओके सो द्याट इज वाइ इज एन्टी विलन या यो त तोरी क्यारेक्टर he's still a villain तर he's not the typical villain भने त्यसरी चाहिँ यो क्याटेगोरीमा राखेर चाहिँ के त्यसलाई एज अ क्यारेक्टर हेर्ने हो भने लाइक दिस काइन्ड अफ क्यारेक्टर आर लाइक this is like all talk and no show and as yeah the character that you actually hate त्यो चाहिँ हेर्दा हुन्छ ट्रेको क्यारेक्टर त्यस्तो सही त्यस्तै नै छ या Okay, the third one is that described is villain in name only, you know? A hero cannot exist without an antagonist to overcome. Someone or something has to challenge them, promoting them to summon their heroic qualities for victory. Enter the villain in name only. As the moniker suggests, this person isn't really evil. They just happen to oppose the hero. Okay, so basically, hero ko need ko लागि भएको villain भने जस्तो भयो rather than somebody being there somebody is being created not for the heroes not created literally create गरे भन्न त मिल्दैन just like he's just doing something that opposes the protagonist role भने जस्तो okay that's how he just becomes a villain out of nowhere example is from Jarvet from Les Miserables त्यो मैले राखेन मैले त्यही एउटा एक्जाम्पल ल्याछ अहिले एउटा एक्जाम्पल ल्याछ okay okay the fourth one is the would-be villain हैन would-be villain would-be villain this character doesn't start out as a villain but life makes them that way readers sympathize with this character as they watch the former good guy get pushed to their breaking point okay nice like almost like a Joker character in the Joaquin Phoenix film okay or more एकदमै ठ्याक्क मिल्ने भनेको डार्क नाइटमा हार्वी डेनको क्यारेक्टर के he starts as this clean good all the best thing that Gotham could get and then he turns into a villain at the end right because of circumstances okay because so of circumstances यसले भनेको ठ्याक्कै मिल्छ हार्वी डेनको त two face and to somewhat extent I Joker पनि मिल्छ मिल्छ to some for Joaquin Phoenix's for Joker चाहिँ okay so that is what they describe है anything else Killer Mongol example so like Magneto पनि राखेर छ अहिले anti-villain examples ma yeah even Magneto पनि I can understand ये जोक के रे यो ऊ बना जस्तै भयो हार्वी डेन्ट बना जस्तै भयो म्याग्नेटोको पनि के in a way हुन्छ नि his journey is so shit हुन्छ नि that it pushes him to become a villain भने के in the end हुन्छ because उसको ठ्याक्क अपोजिट त चार्ल्स छ नि त एक्जेभियर छ नि त म्याग्नेटो केसमा त अगाडिको नि एक तरिकाले ठिक भयो भने जस्तो भयो नि त के द वेल इन्टेन्सन एक्सट्रिमिस्ट भने जस्तो बिकज ही म्युटेन्टकै लागि ही इज विलिङ टु डु एनिथिङ भने जस्तो नि त फर द सेक अफ म्युटेन्ट एन्ड देयर काइन्ड राइट तर त्यो मल्टिपलमा मिल्छ जस्तो कि यसको चाहिँ बिकज फेरि उसको त्यो पर्सेप्सन अफ वाट म्युटेन्ट सुड बी पनि सिनिकल छ नि त फेरि हुन्छ नि एउटा चोइस पनि छैन त अब लेट्स टक अबाउट मुभीकै कुरा गर्ने भने लास्ट टाइम जति झुर भन्छ मान्छेले जति हिट गरे पनि त्यो एउटा देयर दिस थिङ अबाउट चोइस के हुन्छ नि टु गेट क्योर्ड अर नट भन्ने पनि छ नि त त्यसमा चाहिँ अनि उसको म्याग्नेटोको आइडियोलोजी के छ त इफ युर गन गेट क्योर्ड देन यु नट वान अफ अस एनिमोर भन्ने छ त्यो एकैचोटि फेरि सिनिकल पोइन्ट अफ भ्यू पनि छ नि त एकैचोटि त्यहाँ सो आई गेस इज लाइक टिपिकल एन्टिभिलन के त्यो म्याग्नेटो चाहिँ ओके आई थिङ्क द्याट मच फर इट या सो के आइडिया यस्तो छ एन्टी हिरोज एन्टी भिलेनको या आई गेस टु सम एक्सटेन्ट बिकज हामी यस्तो भयो क्या सुरुमा एउटा डेफिनेसन पढ्यौँ अनि त्यसमा वी गट स्टक इन इट के हुन्छ नि धेरै स्टक पनि हुनु नपर्ने रहेछ के हुन्छ नि जस्ट लाइक यति धेरै पढिसकेपछि एटलिस्ट टु सम एक्सटेन्ट केही आइडिया त आउँदो रहेछ नि त त्यही भएर आई गेस वी गेट इट टु सम एक्सटेन्ट हामीले अगाडि सुरुमै भनेको कुरा पनि काइन्ड अफ मिल्दो रहेछ भनौँ न जस्तो एन्टी हिरोको टु के थियो अरे फेरि बिर्सेँ मैले एन्टी हिरोको टु अचिभ डज द राइट थिङ बट मे नट बी फर द राइट रिजन्स अनि एन्टी भिलन्सहरूको चाहिँ देयर गोल इज अल्टिमेटली गुड बट द मेथड दे युज आर नट सो गुड एउटै भयो क्या फेरि होइन होइन द गोल माइट बी नोबल बट द वे दे चुजेस द पाथ दे चुज इज नट ओके सो ओके त्यसो भए अलिअलि आएस लागेको सो लेट्स गेट टु द जुन चाहिँ एक्चुअली हुनुपर्ने थियो यो टाइटल यो पोडकास्टको टाइटल सो वाट डु यु थिङ्क आर द alluring qualities of these kind of people right now? This kind of people? Anti-heroes and anti-villains. Anti-heroes and anti-villains. मलाई चाहिँ अब त्यही नै
हामीले कुरा गरेकै कुराहरूमै क्यारेक्टर्सहरूको कुराहरू गऱ्यो नि अघि नै टन्ने होइन तिनीहरूकैबाट तान्न मलाई कुराहरू अलिअलि हुन्छ नि काइन्ड अफ लाइक जुनै पनि एन्टी हिरोज होस् कि एन्टी भिलन होस् हुन्छ नि दे आर अलवेज इन द मोरली ग्रे लाइन नि त अनि दे नट इन द पर्फेक्टली गुड साइडमा पनि छैन ब्याड साइडमा पनि छैन एन्ड देयर अल अफ देम आर इन वान वे अर दि अदर एकदम एसेन्ट्रिक क्यारेक्टर्सहरू छन् क्या हुन्छ एन्टी हिरो होस् कि एन्टी भिलन होस् त्यो एसेन्ट्रिक क्यारेक्टर्सहरू हेर्न नि एउटा काइन्ड अफ लाइक स्केपिजम जस्तो पनि हुन्छ जस्तो लाग्छ हुन्छ नि when you get to see those characters हुन्छ नि because in the back of your mind कहिले न कहिले हामी पनि we have those cynical thoughts नि कहिले काहीँ if some kind of injustice happening and justice is not met we feel like कहिले काहीँ ब्याटम्यान भएको भए त्यसलाई लगेर कहाँ झुक्किन्छ क्या हान्थ्यो भने जस्तो हुन्छ नि आउँछ नि कहिले हुन्छ त्यस्तो कोही भिजिलेन्टी भएको भयो नि हुने नि भने जस्तो कहिले थट आउँछ नि त I think त्यही अनुसारले पनि we can relate to those characters in that way के हुन्छ नि something that we will never be able to achieve achieve where the society will accept it भने जस्तो के हुन्छ नि those kinds of characters are very larger than life हुन्छ नि त I guess त्यही नै हो मेरो लागि चाहिँ thing that really captures me भनौँ न yeah मेरो लागि चाहिँ एउटा के भन्दा त्यो ह्युम्यानिटी इन देम भने जस्तो ट्विस्टेड एसेन्स भयो पनि बिकज यस्तो क्यारेक्टरहरूमा चाहिँ लाइक एन्टी हिरोज र एन्टी भिलेन्समा चाहिँ यु क्यान फाइन्ड मोर अफ द ह्युम्यानिटी ट्रेसेस देन एक्चुअली द गुड गाय एन्ड ब्याड गाय भने जस्तो राइट अनि आई थिङ्क यस्तै क्यारेक्टरमा नि हो कि लाइक वेयर यु फाइन्ड एउटा क्यारेक्टर आर्कहरू हुन्छ नि भेटाउने पनि यस्तै क्यारेक्टरमा भेटाइन्छ जस्तो लाग्छ कि धेरै हुन्छ नि बिकज अफ गुड आर्कहरू भन्दा नि लाइक मोर इन्टरनल क्यारेक्टर आर्क्स लाइक पर्सनल जर्नी भने जस्तो टेक्निकली बिकज क्यान लाइक इभन आयरन म्यान इज अ काइन्ड अफ एन एन्टी हिरो हुन्छ नि तर उसको आर्क छ नि त त्यो एउटा एभोल्युसन छ नि त वेन यु लुक एट क्याप उसको छ आर्क तर स्टिल दि सेम क्याप वी सिन द फर्स्ट क्याप्टन अमेरिका द सेम वेन ही डाइज भने जस्तो हुन्छ नि उसको एउटा जर्नी त धेरै छ नि इज अलवेज अ गुड गाई के हुन्छ नि सधैँ के अलवेज अ गुड गाई के हुन्छ नि या सो आई गेस त्यो एउटा एक्सप्लोरेसन अफ क्यारेक्टर्स हुन्छ नि क्यारेक्टर्स लाइफ एन्ड जर्नी त्यो चाहिँ एन्टी हिरो र एन्टी भिलेन्सहरूमा नै धेरै यु गेट टु एक्सप्लोर इट जस्तो लाग्छ क्या मलाई या त्यो बेसिकली मैले भन्नु खोजेँ त्यही नै हो लाइक वान अफ द अलरिङ फ्याक्टर इज द्याट समहाउ यु फाइन्ड मोर ह्युम्यानिटी इन देम अनि यु फाइन्ड मोर कम्फर्ट एक तरिकाले हुन्छ नि भोयरिस्टिक रूपमा कम्फर्ट पनि पाइन्छ भने जस्तो बिकज यु आर सिइङ दिस गाई डुइङ समथिङ भेरी इमोरल के थियो वर्ड एमोरल पढिरहेको थियो के भनिरहेको थियो किन अझ भोयरिस्टिक रूपमा लाइक डुइङ समथिङ एमोरल बट फर द राइट रिजन भन्दाखेरि हुन्छ नि एक तरिकाको त्यो भोयरिस्टिकली सेटिस्फ्याक्सन पनि भयो जस्तो हुन्छ नि गर्नु त गरौँ समथिङ द्याट माई आइडियोलोजिज विल नेभर लेट मी डु द्याट युर डुइङ एन्ड वी निड सम पिपल लाइक द्याट पनि भने जस्तो समटाइम्स राइट बट मेबी नट इन रियल लाइफ आई डोन्ट नो म्यान समटाइम्स आई फिल लाइक हुन्छ नि वेन यु हुन्छ रिड न्युजेस यताको लोकल न्युजहरू पढ्दाखेरि हुन्छ नि 2 year old गेटिङ रेप्ड एन्ड एभ्रिथिङ त्यस्तो खालको न्युजहरू पढ्दाखेरि चाहिँ म्या कसम साँच्चै एउटा भिजिलेन्टी भइरहेको भए चाहिँ गएर सबैलाई टाङडुङ कुट्दै नि हुने अथवा हुन्छ नि त्यो एउटा सेन्स अफ जस्टिस चाहिँ त्यहाँबाट आउँथ्यो कि बिकज द गभर्मेन्ट त्यस्तै हुन्छ नि तोरी मुला के गर्न सक्दैन के गर्ने पनि होइन कहिले के गर्दा नि गर्दैन हुन्छ नि सो या त्यस्तो यस्तो हेर्दा चाहिँ रियल लाइफमा त्यस्तो खालको सिचुएसनहरूलाई चाहिँ चाहिन्छ भने जस्तो नि भइदियो भने इट वुड बी फर द गुड भने जस्तो फिल हुन्छ कि ओके मैले थाहा त्यही हामीले डिस्कस गरेको लाइनमै त्यो वर्ड्सहरू भेटाएँ दिस इज लाइक एन आर्टिकल इन दिस बोस्टन युनिभर्सिटी होइन ओके विच is based on another article research which is based on another research which is done by Mina Vogel. Okay. I hope that's the right name. Like we'll keep the articles to link. Yeah. So okay, morally ambiguous characters can actually make people feel better about their own action in real world. Yeah, right. Already हामी पक्का डिस्कस गरेको कुरा नै मिल्दो रहेछ या यसमा आर्टिकलमा एउटा के मैले त्यो पोइन्ट अफ भ्यू एउटा डिस्कसन के गरिरहेको थिएँ भन्दाखेरि when you're having a very shitty day and at the end of the day you watch a TV and see some morally ambiguous character doing something you find actually satisfaction and find actually betterness about yourself on one day so yeah, I think त्यो एस्पेक्टमा भन्न मिल्छ लाग्यो राइट सो अल्लुरको कुरा गर्दाखेरि आई जस्तै अल्लुर आई थिङ्क त्यो टपिक पनि ब्रोड भइस् लाइक अल्लुरको कुरा गर्दाखेरि दिस इज लाइक अब जति पढ्दा थाहा भयो लाइक लाइक साइकोलोजिकल स्टडी सोसियोलोजिकल स्टडी भनेपछि त दुईजनाले त्यो बोल्छु हुँदैन ओके ठिकै छ त्यही गरौँ होइन अदर थिङ के छ राइट सो यत्रो डिस्कसन भयो होइन अब एकदमै अलिकति इजी कुराहरू गरौँ न यार अलिकति हुन्छ नि कस्तो धेरै नै इन्टेन्स भएको जस्तो लाग्यो कि जस्ट लाइक आई जस्ट वान्ट टु टक अबाउट सम अफ युर फेभरेट मोरली ग्रे क्यारेक्टर्स के
that you actually हुन्छ नि in a weird sense idolize भने जस्तो हुन्छ नि morally gray को हुन्छ बिर्सेर मैले यो पढ्दा पढ्दै I have a couple of characters here if you want to like go on. त्यही अब मेरो चाहिँ Anakin Skywalker र Darth Vader पनि थियो कि हुन्छ नि Darth Vader yeah he is a morally great character Darth Vader मेरो लागि Han Solo होला yeah Han Solo yeah more for you yeah more for you because that was the favorite character in Star Wars अनि so night in shower hour के अरे shower R1 भन्दो रहेछ shower भन्ने पनि shower मेरो लागि चाहिँ one of those anti heroes त्यही होला अनि anti villain मा चाहिँ like Thanos होला या मलाई Thanos मलाई चाहिँ ठ्याक्क मैले लेखेर चाहिँ बिर्सेर चाहिँ ठ्याक्क त्यहाँ आएर पनि याद आयो कि Magneto पनि हो कि मेरो लागि चाहिँ हुन्छ नि एउटा एन्टी भिलन मा मलाई मन पर्ने एकदमै भनेको चाहिँ या एन्टी भिलन मा सायद हुन्छ डेथस्ट्रोक त एन्टी हिरोमै पर्छ होला पढ्न चाहिँ म त नि मोस्टली कन्सिडर्ड अ भिलन सो आई गेस डेथस्ट्रोक पनि एन्टी भिलनमै पर्छ होला है एन्टी भिलन नै हो मोस्टली त बिकज अलवेज on the opposite side for of the okay just this कुरा निकाल्यो हैन like I want to take this talk about this है for example let's going back पहिला कि हामीले what we know right now is that stories हरुकोमा character mold हरुको spectrum मा there are heroes villains anti-heroes anti-villains and the level of selflessness decreases as it goes from heroes to villains and the selfishness and the level of selfishness decreases as it comes from villain to heroes भन्ने छ basically भन्नु पर्यो नि and बिचमा gray area मा छ where are anti-heroes and anti-villains or like I would like to call it as the people who seduces us morally त्यो छ हैन त डेस्ट्रो को कुरा ल्यायो त्यसले एउटा इन्ट्रेस्टिङ के ल्यायो भने is there a line that can be crossed between anti-heroes and anti-villain as well oh my god so we're again going dissecting त्यहाँबाट पनि भित्र अझ Yeah, I think so. मैले त्यहाँ अघि भर्खर भने जस्तो लाइक डेथस्ट्रोकको क्यारेक्टर पनि इन वे त्यस्तै नै लाग्छ मलाई अनि मोर ओभर डार्थ भेडरको पो क्यारेक्टर पनि हुन्छ नि एनिकन स्काइवॉकर क्यारेक्टर पनि आई थिङ्क आई क्यान रियली प्लेस हिम एन्टी हिरोमा पनि आई क्यान रियली प्लेस हिम एन्टी भिलनमा पनि हुन्छ नि उसको पुरै जर्नी हेर्ने हो भने बिकज यो बिचको फर्स्ट फिल्मको हेऱ्यो भने त डार्थ भेडर त अब भिलेन मात्रै हुन्छ नि उसको पुरै जर्नी नै हेर्नु पऱ्यो नि त फ्रम वेयर स्टार्ट्स वेयर इट एन्ड्स हुन्छ एनिकनबाट डार्थ भेडरको डेथसम्म वेयर एक्चुअली बिकम्स एनिकन अगेन हुन्छ नि हेर्नुहुन्छ नि उसको रिडेम्पसन आर्क छ त्यहाँ सबै छ त त्यो हुँदै पनि यु क्यान रियली इग्नोर द ब्याड थिङ्स द्याट हि डेड एभ्रिथिङ द डिस्ट्रक्सन एन्ड एभ्रिथिङ हुन्छ नि द्याट हि क्रिएटेड द कियोस द्याट हि क्रिएटेड सो या तिमीले भनेको त्यो एन्टी हिरो र एन्टी भिलनको बिचमा पनि एउटा मोरली ग्रे अझ हुन सक्यो भने चाहिँ भेडरहरू जस्तो राख्नुपर्छ होला सायद क्यारेक्टर मेरो लागि चाहिँ जस्तै मलाई चाहिँ त्यो त्यसमा त्यही पर्सपेक्टिभ पनि कुरा आउँछ लाग्यो जस्तै फर इक्जाम्पल देयर इज एन एन्टी हिरो क्यारेक्टर बट द गोल द्याट इज अपोजिङ हिम इज इभन ब्याडर सरी जस्तै देयर इज एन एन्टी भिलेन क्यारेक्टर बट देयर इज समथिङ द्याट इज इभन भिलेनस देन देम आई थिङ्क त्यो पर्सपेक्टिभमा चाहिँ आई थिङ्क हि बिकम्स एन एन्टी हिरो काइन्ड अफ सिचुएसन जस्तो लाग्छ त्यसमा चाहिँ Yeah, if he decides to redeem himself, like Vaderकै कुरा गर्ने हो भने, right? But if he decides not to do anything, then he's still a villain. He's still an anti-villain, हुन्छ नि? Maybe he'll not meet that level of evilness, but he's still a villain नि त. So Vaderको केसमा त he does throw the emperor away, so he does redeem himself. So I guess I get what you're saying that त्यो एस्पेक्टमा चाहिँ. जस्तै अनि पर्सपेक्टिभ कुरा फेरि त्यही एन्टी-हिरोज when facing with the heroes एउटा पर्सपेक्टिभबाट चाहिँ आई थिङ्क दे क्यान बी कल्ड एन्टी भिलेन्स जस्तो लाग्छ इक्जाम्पल दिन सक्दिनँ आई गेट बिकज पनिसरलाई पनि एभ्री टाइम हुन्छ नि इन कमिक्सहरूमा पनि अथवा केसमा सिरिजहरूमा डेडेभलहरूमा हेर्दाखेरि पनि एभ्री टाइम हि मेट्स अप विथ अनदर सुपर हिरो इज अलवेज considered the bad guy almost always and then he's never had this moment where he's the actual hero भन्ने moment चाहिँ गरिनु हुँदैन he's always a bad guy भन्ने जस्तो हुन्छ कि but then if you look at it from his perspective मात्रै he is an anti-hero when we see him from perspective of other good technically good guys भनौँ न हैन heroesहरूको perspective हेर्दा he's always a bad guy yeah so okay so अनि तिमीले त्यो लाइक एन्टी हिरो जस्तै एनिकिनको कुरा गरौँ नि लाइक यु क्यान प्लेस हिम इन एन्टी हिरोमा हो कि भिलेनमा हो नि आई वाज दिस वान मोर क्यारेक्टर जस्तै लाइक फ्यु मोर क्यारेक्टर एक्चुअली भर्खर त टिपेको थिएँ एक दुईवटा कुरा गरौँ न एक दुईवटा कुरा गरौँ ओके त्यही कुरा त्यही फर्स्टको इज लाइक वाल्टर वाइट या वी लाइक जस्तै यसले त एन्टी हिरोमा भन्यो एन्टी हिरो अनि के अरे हिरो बिकज ओन्ली नेम के थियो कि क्यारेक्टरमा थिएन बट आई थिङ्क धेरै लेयर छ क्या जस्तो लाग्छ त्यो एन्टी वाल्टर वाइटमा नि आई थिङ्क हि इज एन एन्टी हिरो पनि टाइम टाइम हि इज बिङ एन्टी भिलेन पनि जस्तो लाग्छ त्यसमा चाहिँ
तर होइन आई थिङ्क आइम गेटिङ ओभरबोर्ड आई थिङ्क त्यो हामी फेरि त्यो वर्ल्ड वाइडवाला एक्सप्लेनेसन पढ्यो भने युल गेट क्लियर के त्यहाँ फेरि एन्टी हिरोमै पर्छ भनेर या ओके सी अदर वान आई ह्याड वाज माइकल कोर्लियोन माइकल कोर्लियोन वेयर डु यु प्लेस द्याट गाई त्यही बिचमा कहीँ यहाँ यता नयता थाहै छैन भने जस्तो हुन्छ नि मोरली ग्रे लाइनमा होइन हाउ मोरली ग्रे क्यान यु गेट भने जस्तो हुन्छ नि बिकज फेरि उसको जर्नी छ नि त पुरै लाइक हि स्टार्टेड आउट एज अ हिरोइक फिगर इज लाइक दिस वर्ल्ड वार हो क्या वर्ल्ड वार भेटरन हुन्छ सायद भेट्ने हुन्छ होइन भेटरन हुन्छ अनि हि कम्स आउट लाइक ओन्ली मेमोरी हु इज नट द पार्ट अफ द फ्यामिली बिजनेस बट प्रोग्रेसिभली हि इज के भन्छ पर्स्युइङ दिस पर्स्युइङ त के भन्नु प्रोग्रेसिभली थिङ्स ह्यापन टु हिम देन हि एउटा झुनबाट अर्को पुग्छ भने जस्तो सो आई थिङ्क माइकल कोर्लियोनले के चारैवटा स्पेक्ट्रम भ्याइदियो हो र कारण आई फिल लाइक काइन्ड अफ इन अ वे एन्टी हिरोमै पर्छ जस्तो लाग्यो मलाई अहिले चाहिँ यो आर्टिकलहरू पढेपछि बिकज द लास्ट वान वी डेड वाज त्यही थियो नि त त्यो आर्कवाला थियो नि त रिप्लेस हार्भी डेन्टहरू सबै राखेको थियौँ नि वुबीवाला थियो नि सो एन्टी हिरोमै पर्छ जस्तो लाग्यो मलाई उसको चाहिँ कोर्लियोनको चाहिँ बट फेरि जस्तै जुन आफ्नै दाइले मार्ने एक्ट गरेको थियो नि फ्रेडोकोलाई मार्ने द्याट इज भेरी भिलेनस एक्ट तर बिकज वी नो द रिजन बिहाइन्ड इट द्याट क्यान बी प्लेस इन एन्टी हिरोसम्म राख्न मिल्छ द्याट क्यानट बी सरी एन्टी भिलेनसम्म राख्न मिल्छ द्याट क्यानट बी एन्टी हिरो क्यारेक्टरिस्ट अफ इट भनेपछि त्यही भनेपछि न त्यहाँ न यहाँ भयो त्यसो भए त त्यो त बिचमा भयो त्यो नट इभन एन्टी हिरो नट इभन एन्टी भिलेन हाम्रो पर्सपेक्टिभ र हाम्रो बुझे अनुसार चाहिँ सो हामीले बुझेअनुसार चाहिँ क्यारेक्टरहरू जम्प हुन सक्ने रहेछ सो दिस मोल्ड आर एक्चुली नट मोल्ड भने जस्तो पो भयो त राइट या आई थिङ्क सो यु वान्ट एनिथिङ एल्स टु एड हियर म चाहिँ त्यो आई डोन्ट हेभ एनिथिङ टेक्निकल थिङ्स टु एक्चुली ठ्याक्कै एउटा नाम चाहिँ देखिहाल्यो भन्नु मलाई हाल्यो वाट अबाउट द डेथ नोट्स प्रोट्यागनिस्ट लाइट यागमी त्यो त भिलेनै हो मेरोलाई त भिलेनै हो मेरोलाई त भिलेनै हो फेरि लास्टै ट्विस्टेड छ है त्यसको एकदम ट्विस्टेड छ उसको त मेरोलाई चाहिँ भिलेन नै हो लाइट चाहिँ शिट सरी वाइ बिकज एल इज देयर या बिकज एल इज देयर एन्ड यु अलवेज गेट टु कम्पेयर इट पर्सपेक्टिभको कुरा पनि फेरि त्यही आएछ लाइक when light is against L immediately he becomes like an anti-villain or villain भने जस्तो त्यहाँ फेरि बिकज किनकि फेरि एउटा पोइन्टसम्म चाहिँ he can be called anti-hero for some first few episodes because right he's doing something for the good भनेर गरेर until L and he's also killing people जस्तै normal people मारा छैन नि त he is finding the culprits and killing भनेपछि या ओके उसको जर्नी चाहिँ स्टार्ट्स आउट एज अ भेरी के अरे भिजिलेन्टी खालको जर्नी छ उसको बट देन इट टर्न्स आउट टु बी अ प्रपर भिलेन बन्छ क्या लास्टमा गएर फर मी चाहिँ मलाई त्यस्तो लाग्छ उसको जर्नी चाहिँ ठ्याक्कै उल्टो भयो क्या हुन्छ नि त्यस्तो लाग्यो त्यो इन सम वेज हार्भिडेन्टकै जर्नी भने जस्तै पनि सो फेरि हार्भिडेन्टकै जर्नी भन्ने हो भने त के भयो फेरि एन्टी हिरोमै पऱ्यो फेरि हार्भिडेन्ट एन्टी भिलेनमा राखेको थियौँ हामीले एन्टी हिरोमा राखेको थियौँ हामीले के हो फेरि बिर्सेँ मैले थाहा छैन एन्टी भिलेनसम्म राखेको थियौँ हामीले हार्भिडेन्टलाई थर्ड हो कि फोर्थ काइन्डमा राखेको छौँ के अरे अ क्यारेक्टर हु सफर समथिङ एन्ड अल्टिमेटली बिकम दिस या मिल्यो त्यसो भए ओके थ्याङ्क गड अनि फेरि बिगारेँ क्या मैले यस्तो ओके आई थिङ्क द्याट्स फ्रम माई साइड है आइ एम स्टिल नट क्लियर टोटली तर हल्का आउटलाइन चाहिँ छ ओके को कहाँ पढ्नु सक्ने रहेछ भन्ने अनि अर्को बिकज एउटा हाम्रो डिस्कसन के थाहा भयो भन्दाखेरि फ्रम सर्टेन पर्सपेक्टिभ एन एन्टी हिरो क्यान बी एन एन्टी भिलेन एन्ड एन्टी भिलेन क्यान बी एन एन्टी हिरो कति एन्टी हिरो या आई गेस मेरो पनि त्यही छ भन्छ नि आई डोन्ट हेभ एनी एक्सट्रिम फिलोसोफिकल थट्स अबाउट दिस हुन्छ नि मलाई एकदम फेसिनेटिङ लाग्छ यो कुरा चाहिँ हुन्छ नि आई थिङ्क दिस इज द ब्युटी अफ पप कल्चर के हुन्छ नि एउटा के हाम्रो एरियामा टाइन गर्ने नै हो भने लाइक मोर ओभर देन के भन्छ यो मुभिज हुन्छ नर्मल एक्सन मुभिज अथवा नर्मल ड्रामेटिक मुभिज त्यो नेरेटिभ मुभिजहरू भन्दा पनि वी काइन्ड अफ लाइक रिलेट टु क्यारेक्टर्स हुन्छ यस्तो फिक्सनल पप कल्चर क्यारेक्टर्समै बेसी चाहिँ भेटाइन्छ कि यस्तो कुराहरू हुन्छ नि वेयर यु क्यान एक्चुली रिलेट टु हुन्छ नि अनि एक्सप्लोर गर्न पनि मजा आउने रहेछ कि बिकज टिपिकली गुड गाई लिटरली गुड गाई र ब्याड गाईमा पुग्छ नि त यहाँ त लाइक मोरल ग्रे को पनि मोरल ग्रे पनि मोरल ग्रे पनि हेर्न मिल्यो नि त सबै आई थिङ्क त्यो चाहिँ इट्स अ भेरी इन्ट्रेस्टिङ थिङ टु टक अबाउट जस्तो लाग्छ कि नि आई फिल लाइक यस्तो डिस्कसनहरू चाहिँ लाइक इट डजन्ट रियली हेभ अ डेफिनेटिभ एन्सर जस्तो लाग्छ कि इभन दो दिज आर्टिकल्स चाहिँ यस्तो भने पनि आई डोन्ट नो इन सम वेज अलिक सोचेरै लेख्यो अथवा सोचेरै बस्यो भने यिनीहरूलाई अपोज गर्ने खालको केही एउटा रिबटल आर्टिकल पनि
आउन सक्ला हुन्छ नि that we could actually again waste another hour then talking about trying to figure it out हुन्छ नि hour 30 minutes before that 1 hour यो के गर्ने बोल्ने के बोल्ने right ए ठिकै छ okay yeah anything else के छ or should we end it yeah I think that's it हल्का हल्का बुझे जस्तो छ त्यही हो right I hope everybody listening to this also got some faint ideas के हो भन्ने right or if you didn't we're very sorry for wasting your time actually के भन्दा पनि if you've actually stuck around to this point of the podcast good for you हुन्छ नि you actually survived this episode हामीलाई पनि weird लागिरहेको थियो के गर्ने भनेर थियो we just thought let's just do it हुन्छ नि के what's there to lose भने जस्तो हुन्छ नि we just like two average nerds then trying to figure the universe हुन्छ नि so yeah I guess this is it for this episode अनि यसमा चाहिँ अब if you have something to say you can actually comment it down below we'll read it we can actually respond to it if you'd like to and you can actually tell us where we were actually wrong हामी wrong नै थियौं भने पनि भन्नुस् we'll try to figure it out हुन्छ नि we might have been wrong तर yeah I think we were wrong pretty much धेरै ठाउँमा हुन्छ नि we were wrong also might have might भन्दा नि we were pretty wrong जस्तो लाग्छ तर I think this is the beauty of it हुन्छ नि of this community as a whole हुन्छ that we can actually discuss things like this and be wrong and be right and be learning every time हुन्छ नि so this is the beauty of the podcast community as a whole जस्तो लाग्छ के so yeah let's just end it this episode so this is it for this episode and please do like this episode if you did like it and do share it with your friends and main to भन्दा पनि please subscribe to the channel and thank you for all the 31 subscribers that we have up till now you guys are the man or woman or woman yeah shit फिर backlash खाने हो माया हाल्ने all right bye bye